यहाँ सम्म साउन्ड आयो पुरै झुन्ड्याइदिएछ पुलिसहरु अझै पनि छ त्यहाँ यार। सानो बेलामा के एउटा कथा पढेको थियो त्यो गदामा चढेको हुन्छ अनि टाउकोमा बोक्या हुन्छ त GoPro को त्यो हुन्छ नि एक्सटर्नल माइक आलु लिएर गएको थियौ हामी यही बाटो हैन उताको हो त्यो लेन को अनुशासन पालना नगरेको खण्डमा तपाईलाई जरिवाना लाग्ने छ अरे के। हे गाइज गुड मर्निङ वेलकम टू माई न्यू ब्लग। आई होप यू गाइज आर एब्सोल्युटली फाइन। र गाइज म पनि एकदमै ठिक छु। बिहानको 10 बजिसकेको छ र गाइज म रेडी भएर स्कुटर लिएर सानो ठिमीतिर जान लाग्छु। एउटा काम छ त्यो पनि भन्दै जाउँला गफसफ गर्दै भ्यू स्यू हेर्दै ट्राफिक जाम हेर्दै। गाइज लेट्स गो अन अ राइड इन काठमाडौँ सिटी। अनि यस गाइज लेट्स सी आजको डे पनि कस्तो हुन्छ। डेली ब्लग गर्न थालेको पनि लाइक मोर देन 15 डेज भइसक्यो। एभ्री डे इन द मर्निङ 8 बजे जे होस् म सक्सेसफुली भिडियो अपलोड गर्न पाइरहेको छु। सो गाइज आई एम रियली ह्याप्पी फर द्याट बिकज यो चाहिँ मलाई पहिलेदेखि गर्न मन थियो कि डेली ब्लग। सो आई एम डुइङ एन्ड आई एम ह्याप्पी। अलराइट सो आज चाहिँ स्कुटर लिएर गइदिउँ गाइज होइन बाइक चाहिँ लिएर गएको गएछ नि त। यस्तो छ आजको मौसम मस्त घाम लागिरहेको छ दिउँसो गर्मी हुन्छ बवाल तपाईँलाई थाहा छँदैछ होइन आजकलको माहौल। हेर्दा हेर्दै यो घर पनि कहाँ 3 तल्ला बनाइसक्यो यार। सो गाइज हामी राइट लाग्छौँ होइन लेफ्ट गयो भने तपाईँलाई थाहा छ नि मैले हिजो देखाएको थिएँ यहाँ ठुलो उकालो छ जहाँ चाहिँ हिजो भयङ्कर एक्सिडेन्ट भएको थियो स्कुल भ्यानको। र गाइज त्यसपछिको पनि मैले अलिकति क्लिपहरू क्लिक गरेको थिएँ होइन लाइक त्यो गाडी जुन पल्टिरहेको थियो नि त्यसलाई चाहिँ पुरै क्रेन र ठुलो गाडी लिएर उचालेर होइन पुरै लोड गरेर लिएर गएको थियो कि। सो त्यो क्लिपहरू पनि एकचोटि चेकआउट गर्नुहोस् होइन जे होस् क्रेनले सबै बोकेर लग्यो। अनि त्यसपछि एभ्रिथिङ वाज फाइन हियर। के भयो यो नि कोल्याप्स भएको थियो क्या हो रहेछ चिप्लेर होला क्या। ए नजिकै नर्सरी छ नि त्यहाँको फुलहरू यहाँ नि पानी पटाएछ फेरि। गाइज फाइनली 2-3 घन्टापछि त्यो भ्यानलाई त्यहाँबाट निकाल्नलाई ठुलो क्रेनै आएको रहेछ नि। ल यार पुरै उचाल्दो रहेछ गाइस। म छतमा आएको थिएँ लुगा सुकाउन होइन यहाँ लुगाहरू सुकिरहेछ अनि यसो हेरेको त ठ्याक्कै त्यो अघिको भ्यानलाई क्रेनले उचाल्दो रहेछ। सिधा चाहिँ भयो भ्यान त्यो पुरै अब उचालेर कहाँ राख्छ होला त। ल यहाँसम्म साउन्ड आयो गाइस पुरै झुन्ड्याइदिएछ पुलिसहरू अझै पनि छ त्यहाँ यार। ए त्यसरी गाइस पछाडि सारेर ल्याउँदो रहेछ होइन अनि यो यहाँ भएको जुन छ नि यो गाडीमा लिएर जान्छ होला मेबी। अलराइट सो गाइज गाडी लोड भइसकेको छ। सो यसो अपडेट दिउँ तपाईँहरूलाई एक्सिडेन्टको के भयो भनेर। पछि त्यो भ्यान त्यही थियो नि त अघि आउँदाखेरि अर्को भिडियोमा देखाएको थिएँ मैले। सो गाइज ल अब चाहिँ हामी पनि जाउँ होइन लास्टै घाम चर्को रहेछ। सानो छिमी हामी खासमा एउटा सरकारी अफिसमा जान लाग्छौँ ठ्याक्कै 10 बजे पुग्नुपर्ने थियो। आज फ्राइडे हो सो अफिस अलिक छिटै बन्द हुन्छ नि त। तर गाइज 10:32 यतै भइसक्यो कि यो लयन चौरको जाम त अति नै हुँदो रहेछ आज 10-11 बजेको बिचमा होइन त। आमा म त्यो 16 खुट्टेदेखि बल्ल यहाँसम्म आइपुग्यो। सबैजना यहाँबाट गइरहेछ जाम पनि खुल्यो। बाइक चलाइ गरेर होला होइन स्कुटीमा कस्तो त्यो कम पावर र कति ढिलो गइरहेको जस्तो फिल भयो क्या। स्लोमा गइरहेको हुन्छ नि त अभियसली कहाँ बाइक 200cc हो यो 125 हो होइन कम त भइहाल्छ नि। एउटाको बानी परेपछि अर्को अलिकति अनकम्फर्टेबल हुने कि तत्कालै उताबाट जानुपर्ने यताबाट आइयो खुल्यो कि नै। सिंहदरबार अगाडि फेरि कडा चेकिङ हुन्छ के यहाँ चाहिँ नो मिस्टेक। यस्तो डेन्जर रहेछ नि त यताबाट आएर यो भित्र पस्यो भने त्यहाँ समात्दो रहेछ। अलराइट गाइज फाइनली जाम खुलेको छ अनि यहाँ हेर्नु कति धेरै पुलिस र धमाधम समात्दैछन् यार सबैले। लेनको अनुशासन पालना नगरेको खण्डमा तपाईँलाई जरिवाना लाग्ने छ अरे क्या। डेन्जर क्या भयङ्कर देखाएको छ यार यो हाइलक्स। यो टप अगाडिको पछाडिको टप चाहिँ मस्त रहेछ। अनि आफ्टर लङ म पेप्सी कोलातिर जाँदैछु। पहिला चाहिँ यतातिर बस्या हो नि त मलाई माछा पोखरी भन्दा पहिला चाहिँ यहाँ पेप्सी कोला एरियामा खुब धेरै 2-3 वर्ष बसियो मजाले। सो यो एरियाहरू पनि मजाले थाहा छ। अनि कति पछि आज आयो कि फाइनली सानो छिमी यही हो। राष्ट्रिय युवा परिषद। यो होला। कस्तो धेरै भिड रहेछ गाइज। यो अफिस के को लागि हो, तपाईलाई थाहा छ भने भन्नु होला है। अ यही हो, यही हो। कहाँ हो पार्किङ कता? हामी यहाँ किन आएको यो कुराहरु चाहिँ अलिकति पछि पछि पनि डिटेलमा कुरा गर्नुपर्ने हुन्छ। अहिले चाहिँ सिधै जाउँ न। मिल्छ है? ओइ जुजु धो खान छैन त। यस ब्युटिफुल रहेछ त। ल ओर्ला त म पार्किङ गरिदिहाल्छु। राइट आमा फर्ममा छ पुरै, जर्सी लाएर हेलमेट लाएर। एसओएस को आर्ट एन्ड सेरामिक सेन्टर। आलु लिएर गएको थियौँ हामी यही बाटो होइन? उताको हो त्यो। यस्तै ओह्रालो मार अड्केको थियो नि हामी। बिस्तारै हिँड्दा धेरै त ओह्रालो छैन, केही हुँदैन। यही त हो सुस। ए अलि अगाडिको ब्रेक लिँदै घुमाउँ ल। ल ठ्याक्कै त्यही बाटो त हो, अघि आएको बाटो यही होला। तिमी सानो सानो बेलामा के एउटा कथा पढेको थियौ, त्यो गदामा चढेको हुन्छ अनि टाउकोमा बोक्या हुन्छ त। लुक एट दिस। बाइकमा चढिरहेछ अनि सुटकेस चाहिँ टाउकोमा बोकिरहेछ के। सो फनी म्यान। हामी त काठमाडौँ मलको अगाडि छौँ। सुन न यार, मलाई त्यो माइक पनि किन्न मन छ के। अहिले पछि आउनुपर्छ ल, भोलि पर्सि। गोप्रोको त्यो हुन्छ नि एक्सटर्नल माइक। त्यो यस्तोवाला के, त्यो गन माइक। त्यो किन्न आउँदाखेरि टेम्परहरू पनि हाल्ने, त्यो साउन्ड क्वालिटी बवाल आउँछ के। मलाई यो चाहिँ मन पर्यो यार। अति बवाल के।